हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ हजुरहरूलाई हिमालय किचनमा। आज म हजुरहरूको लागि लिएर आएको छु निगुरो सागको अचारको रेसिपी। ल अब यसको लागि मैले यहाँ पानी उमाल्न बसाएकी छु। पानी उम्ली पनि सकेको छ र यसमा मैले राखेँ 200 ग्राम जति निगुरो साग। अब यसलाई यो उम्लिँदै गरेको पानीमा राखेर 1-2 मिनेट जति यसरी यसमा बोइल गर्नुपर्छ। यसलाई नछोपिकन यतिकै बोइल गर्नुपर्छ। र 2 मिनेट मैले निगुरो सागलाई बोइल गरिसकेँ। अब म यसको पानी तर्याउँछु। अब यसलाई चाहिँ 9-10 मिनेटको लागि यतिकै राखेर यसको पानी तर्याउन दिनुपर्छ। यसरी यसलाई फिजाइदिउँ। ल अब मैले प्यान बसाएँ र यसमा मैले राखेँ 2 ठुलो चम्चा तेल र तेल तातेपछि मैले यसमा फुराएँ 1/4 चम्चा मेथी र मेथी यतिको भएपछि मैले यसमा फुराएँ आधा सानो चम्चा जिरा, त्यसै गरी 1/4 चम्चा तोरीको दाना चलाइदिउँ र मैले यसमा राखेँ 2टा रातो खुर्सानी र त्यसै गरी मैले यसमा राखेँ 1 सानो चम्चा लसुन र अदुवाको पेस्ट चलाइदिउँ। र मैले राखेँ आधा सानो चम्चा बेसार चलाइदिउँ। ल अब यति बेला भएपछि मैले राखेँ अघि बोइल गरेको निगुरो साग मैले राखेँ नुन आफ्नो स्वाद अनुसार। अब यसलाई मजाले चलाइदिउँ। र अब यसलाई मिडियम हिटमा छोपेर 5 मिनेट जति पकाउनु पर्छ। अब र छोपेर पकाएको 5 मिनेट पछि हाम्रो निगुरो साग यस्तो भएको छ। यसमा अलिअलि पानी निस्केको छ र यो पानी चाहिँ हामीले पुरै सुकाउनु हुँदैन। पुरै सुकायो भने एकदमै ड्राई बन्छ। यतिको पानी यसमा चाहिन्छ हामीलाई। र अब म यसमा राख्दैछु 1 सानो चम्चा जिरा र धनियाँको पाउडर, त्यसै गरी आधा सानो चम्चा काश्मिरी रातो खुर्सानीको धुलो। हजुरहरूलाई एकदमै पिरो अचार मनपर्छ भने रातो खुर्सानीको धुलो पनि राख्न सक्नुहुन्छ हजुरहरूले। त्यसै गरी मैले यसमा राखेँ 1 ठुलो चम्चा जति कागतीको रस, 1 ठुलो चम्चा कालो तिलको छोप। अब यसलाई मजाले मिक्स गरिदिउँ।
यसमा हजुरहरूले आलु पनि राखेर बनाउन सक्नुहुन्छ, आलु पनि मिसाएर बनाउन सक्नुहुन्छ। मैले चाहिँ आज आलु नराखिकन बनाएको छु। अब यसलाई नछोपिकन चलाउँदै अरू 4-5 मिनट जति पकाउँ। अब हाम्रो निहुरो सागको अचार खानको लागि रेडी भएको छ। यसमा मैले राखेँ हरियो धनियाँको पत्ताहरू, मिक्स गरिदिउँ। ल यसरी अब निगुरो सागको अचार चाहिँ सर्भ गर्नको लागि रेडी भएको छ। हजुरहरू पनि यसलाई बनाएर अवश्य पनि इन्जोय गर्नुहोला। यसरी बनाउँदा यो अचार साह्रै मिठो हुन्छ। हस् त, यो रेसिपी हजुरहरूलाई राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र यस्तै परिकारहरूको रेसिपीहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। सब्सक्राइब गरिसकेपछि नजिकै रहेको नोटिफिकेसन बेललाई पनि अवश्य पनि दबाइदिनु होला। हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।